प्रचण्ड र ओलीमा फरक के भयो? त्यो यो कुरा गर्नु हुँदैन, यी बेकारका कुराहरू हुन्, यी राजनीतिक कुराहरू होइनन्। यी बदला लिने यस्ता चाहिँ कामहरू चाहिँ जसले गर्छ त्यसको त्यसले आफ्नो हाइट अथवा आफ्नो खुट्टामा बन्छोरोले हान्यो भन्ने थाहा पाए हुन्छ। यो चाहिँ तथाकथित गणतन्त्र, यसलाई तुरुन्तै खारेज गर्नुपर्छ, यो संविधानलाई खारेज गर्नुपर्छ, विदेशीले लादेको संविधान। विनोद चौधरीलाई चाहिँ नि सरकारी जग्गा सार्वजनिक जग्गा चाहिँ हस्तान्तरण गर्ने अनि नेपाली जनताले चुस्न लगाउने त्यस्तो अनैतिक काम गरेपछि त्यो प्रचण्ड कसरी सर्वहारा नेता हुन्छ? त्यस्तो नेतालाई त्यो छोड्दाखेरि गलत काम गरे लेखराज भट्टले भन्न मिल्छ? हामीले भन्न मिल्दैन। नमस्कार आदरणीय दर्शकवृन्द, ओली सरकारमा रहेका पाँचजना मन्त्रीहरूको सांसद पद खोसिएपछि यति बेला यसले राजनीतिक वृत्तमा तरङ्ग सृजना गरेको छ। विशेष गरी माओवादी केन्द्रबाट नेकपा एमालेमा प्रवेश गरेका मन्त्रीहरू जसको सांसद पद खोसिएको हो, यसलाई विश्लेषकहरूले कुन रूपमा लिइरहेका छन्, हामी यसैमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। र यही क्रममा यति बेला हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार विश्लेषक प्रेम कैदी, स्वागत छ यहाँलाई। धन्यवाद छ, नमस्कार। आराम हुनुहुन्छ? ठिक छ। माओवादी केन्द्र छोडेर एमाले प्रवेश गरेका मन्त्रीहरूको सांसद पद खोसियो, सांसद पद खोसिएपछि ती मन्त्रीहरूका विभिन्न खालका प्रतिक्रियाहरू पनि आइरहेका छन्, यसलाई कुन रूपमा लिइरहनु भएको छ यहाँले? होइन, वास्तवमा त्यो सांसद पद खोज्ने काम चाहिँ जुन छ नि, यो पार्टी फुटाल्ने काम जुन केपी ओलीले गरे, त्यस्तै सांसद पद खोज्ने अब यो अलिकति चाहिँ नि नियन्त्रण गर्न खोज्ने जुन प्रकारका कामहरू पार्टी नेतृत्वबाट हुन्छ नि, यो अरूलाई चाहिँ नि दास सम्झिने, यो त एक प्रकारले यो बहुतै गम्भीर कुरा हो। सांसद पद खोज्न हुँदैन थियो भन्नु? सांसद पद खोज्न हुँदैन, किन भन्दाखेरि एक त सांसदहरू जननिर्वाचित हुन्छन्, दोस्रो अत्यन्त पपुलर व्यक्तिहरूलाई र अत्यन्त सम्मानित एउटा व्यक्तित्व बनाइसकेका व्यक्तिहरू त्यहाँ सांसद बनाइएका हुन्छन्, तिनीहरूलाई अपमान गर्ने गरी एक प्रकारले यो सांसद बनाइसकेपछि र संसदको सदस्य भइसकेपछि उनीहरूलाई चाहिँ नि एउटा नियन्त्रण गर्ने काम चाहिँ यो वास्तवमा चाहिँ डेमोक्रेसी विरुद्धको काम हो र जन चाहना विरुद्धको काम हो। नेकपा को जुन ओली नेतृत्वले ओली गुटले गरेको जस्तो निन्दनीय काम चाहिँ प्रचण्डबाट हुनु हुँदैनथ्यो र प्रचण्ड अथवा नेकपा को जुन माओवादी केन्द्र भन्ने छ तिनीहरूले यस्ता तुच्छ कामहरू गर्नु हुँदैन। अनि दल परिवर्तन या त्याग सम्बन्धी जुन खालको व्यवस्था छ त्यो व्यवस्था अनुसार त एउटा दल छोडेर अर्को दलमा गइसकेपछि त सांसद पद स्वाभाविक रूपमा खोसी नै हाल्छ नि, होइन र? होइन, त्यो व्यवस्था जेसुकै भए पनि कमसेकम एउटा कुरो के छ भन्दाखेरि प्रचण्डजीले अथवा नेकपा माओवादी केन्द्रले कमसेकम हामी ओलीभन्दा फरक छौँ, हामी ओलीभन्दा आफ्नो विचारधारा विरुद्ध आफ्नो राष्ट्र विरुद्ध काम गर्दैनौँ भनेर आफूलाई देखाउने मौका थियो यो। त्यो मौका उहाँहरूले गुमाउनु भयो, यो ठिक होइन, यो यस्तो कामहरू गर्नु हुँदैन, नियन्त्रण गर्ने काम कसैले पनि गर्नु। हामी ओलीभन्दा फरक हौँ भनेर त्यो देखाउन सक्नु पर्थ्यो, तर प्रचण्डजीले देखाउन सक्नु भएन। उहाँ पनि ओली सेकेन्ड ओली हो, उहाँ प्रचण्ड पनि सेकेन्ड ओली हो नि। उनीहरू भनेका चाहिँ तुच्छ व्यवहार गर्ने, अरूलाई हेप्ने चेप्ने मनोमानी गर्ने, आफ्नो गुटबाजी गर्ने, यस्ता कामहरू चाहिँ कसैले गरे पनि त्यो ठिक होइन। ओली भन्दा प्रचण्ड चाहिँ ठिक थिए प्रचण्ड हिजोका दिनमा? होइन, जति बेला ओलीले गरेको राष्ट्रघात, ओलीले गरेको भ्रष्टाचार, ओलीले गरेको चाहिँ नि जुन प्रकारको एउटा चाहिँ तपाईँको मनोमानी थियो नि, स्वेच्छाचारी चरित्रको विरुद्धमा प्रचण्ड खडा भएपछि त्यो जुन 19 पेजको जुन वक्तव्य उनले दिएका थिए पार्टीमा, त्यसले प्रचण्डको निकै हाइट बढेको थियो। प्रचण्ड ओलीभन्दा केही फरक हो भन्ने कुरो देखिएको थियो। माधव नेपालले पनि आफूलाई धेरै हदसम्म सुधार्ने अवसर पाएका थिए,
झलनाथ जीहरूले पनि जब ओलीको स्वेच्छाचारिता विरुद्ध गुटबाजीको विरुद्ध राष्ट्रघातको विरुद्ध मनोमानी नियुक्तिका विरुद्ध र मनोमानी गर्ने चरित्रका विरुद्ध स्वेच्छाचारी चरित्रका विरुद्ध र गैर कम्युनिस्ट चरित्रका विरुद्ध उहाँहरूले आफूलाई खडा गरेपछि निश्चय नै उहाँहरूको हाइट बढेको थियो। तर त्यो कुरा अहिले यस्ता तुच्छ काम गरेपछि त्यो त ओलीले चाहिँ नि माधव नेपाल भीमरावलहरूलाई अथवा अरू नेताहरूलाई अहिले चाहिँ जुन प्रकारले नियन्त्रण गर्न खोज्ने पार्टीबाट निष्कासित गर्ने जुन तुच्छ काम ओलीले गरिरहेको छ नि हो त्यस्तै तुच्छ काम प्रचण्डले गर्ने हो भने प्रचण्ड र ओलीमा फरक के भयो? त्यसले यो कुरा गर्नु हुँदैन। यी बेकारका कुराहरू हुन्, यी राजनीतिक कुराहरू होइनन्, यी बदला लिने यस्ता चाहिँ कामहरू चाहिँ जसले गर्छ त्यसको त्यसले आफ्नो हाइट अथवा आफ्नो खुट्टामा भुन्चुरोले हान्यो भन्ने थाहा पाए हुन्छ। अनि माओवादी केन्द्र छोडेर यता एमालेमा गएका ती जो सांसद जो मन्त्री छन् यति बेला उनीहरूलाई केही चलाउन छुन केही गर्न हुँदैन थियो भनेर भन्न खोज्नु? अवसरहरू दिनुपर्छ उनीहरूलाई, अन्य तर त्यस्तै परिस्थिति आयो भने त्यसको लागि चाहिँ नि पार्टीमा अझ दीर्घकालीन एउटा बहस गर्ने र त्यसको असर के पर्छ हेर्ने, त्यसको एउटा हामीहरूसँग सल्लाह लिए पनि हुन्थ्यो। अब जो डेमोक्रेसीको लागि हामीहरू सदा लागिरहेका छौँ, हामीहरू जस्तो मान्छेलाई उनीहरूले सोधेको भए यस्तो गर भनेर हामीले त्यसमा केही मध्यस्थता गर्न सक्थ्यौँ। त्यस्तो केही नगरिकन ल कानुन लगाउने, क्या संविधान लगाउने, कानुन लगाउने, कानुनले प्रतिद्वन्द्वीलाई नियन्त्रण गर्ने भनेको त त्यो त त्यो त्यो फासीवाद हो। त्यो एउटा नैतिक साहस हराएको एउटा चाहिँ नि भनौँ न एउटा निर्णायक क्षमताभन्दा कमजोर भएर गएकाले अन्य तपसिलका कुराको भरोसा आड लिएर काम गर्छन्। त्यही माओवादीबाट सांसद बनेर अनि प्रचण्डकै सिफारिसमा मन्त्री बनेका जो जो थिए उनीहरूले पछिल्लो समयमा जसरी प्रचण्डलाई धोका दिए र ओली अँगाल्न पुगे नि यो चाहिँ राजनैतिक बेइमानी थियो या थिएन? होइन, राजनीतिक बेइमानी उनीहरूले गरेको त हो, तर त्यसमा चाहिँ प्रचण्डले के छ भन्दाखेरि ओलीले जस्तो डन्डा चलाउने, नियन्त्रण गर्ने, दमन गर्ने एउटा सामन्ती शैली अपनाउने काम चाहिँ एउटा कम्युनिस्ट नेताले एउटा डेमोक्राटिक कन्सेप्ट लिएको, मार्क्सवाद लेनिनवाद भनेको वास्तवमा चाहिँ त्यसलाई माओले त न्यू डेमोक्रेसी भन्नुभएको छ, न्यू डेमोक्रेसी प्रजातन्त्र भन्ने नयाँ मौलिक र त्यो असाध्य त्यो उधार किसिमको हो। त्यो त्यसभित्र चाहिँ काम गर्दाखेरि तथाकथित ऐन कानुनहरूको आडमा त्यसले चाहिँ कसैलाई दण्डित गर्ने कसैलाई पराजित गर्ने कामहरू चाहिँ मार्क्सवादी लेनिनवादीहरूले गर्नु हुँदैन। ऐन कानुन अनुसार पनि गर्न नपाइने नमिल्ने भन्ने हुन्छ र ऐन कानुन अनुसार गर्नु भनेको त त्यो त गलत चिजको आड लिएको भए नि। कानुनले नै त्यो सुविधा दिएको छ, कानुनले त्यो कानुनले दिएको सुविधा ग्रहण गर्नु हुँदैन। उपभोग गर्दाखेरि के बिग्रियो भन्नुहोस् त? ऐन कानुन भनेको सामन्तहरूले आफ्ना शत्रुहरूलाई मास्नलाई बनाउने चिजहरू हो। राजनीतिक नियन्त्रण गर्ने कुरा जति पनि छन् नि यो संविधानमा आएका छन् नि, ती राजनीतिलाई एउटा सही प्रोसेसमा जान नदिने कुनै न कुनै रूपमा नियन्त्रण गर्ने कुरा छन् नि, ती खराब कुराहरू हुन्, ती गैर डेमोक्रेटिक कुराहरू हुन्। त्यसैले गर्दा त्यस्ता कामहरूमा कोही लाग्छ भने त्यसले आफूलाई चाहिँ आफ्नो गरिमालाई, आफ्नो गौरवलाई, आफ्नो हाइटलाई घटाएको हुन्छ। यति बेला नेकपा एमाले जो लगभग विभाजनको अवस्थामा पुगेको छ भनेर भनौँ होइन, विभाजित भइसकेको छैन तर विभाजनका ठुला ठुला धाजाहरू त्यो फाटिसकेको अवस्था छ, यसलाई तपाईँले कुन रूपमा लिइरहनु भएको छ? यो त अनिवार्य थियो र त्यो माधवहरूले, माधव नेपाल पक्षले, झलनाथ पक्षले जुन साहस गरेको छ नि ओलीको स्वेच्छाचारी ओलीको फासिस्ट चरित्रको त्यो त प्रशंसनीय छ। तपाईँ प्रशंसा गर्नुहुन्छ माधवकुमार नेपाल झलनाथ? उनीहरूले अडान लिए, उनीहरूले कसैले पनि कुनै पनि नेताले मनोमानी गर्छ नचाहिने काम गर्छ भने त्यसका विरुद्ध पार्टीभित्रै खडा हुनुपर्छ, त्यो उनीहरू भए त्यो राम्रो कुरा हो। प्रचण्डले पनि त्यो गरेका थिए, तर अहिले प्रचण्डले पनि त्यो कानुनका अथवा बाहिरका अन्य तरिका अप्नाएर साथीभाइहरूसँग बदला लिने जुन काम गरेका छन् नि त्यो एउटा ठिक होइन। दोस्रो प्रचण्डले आफूले आत्मालोचना पनि त गर्नुपऱ्यो नि। जस्तो एकछिनलाई मानौँ लेखनाथ के अरे
यो लेखराज भट्ट भन्ने मन्त्री हुनुहुन्छ, उहाँले किन प्रचण्डलाई छोड्नु भयो? ऊ चाहिँ मन्त्री पदका लागि प्रचण्ड छोड्ने खालको मान्छे होइन, तर उसले किन छोड्यो त? त्यसको कारण के छ भन्दाखेरि, प्रचण्डले विनोद चौधरीलाई त्यो खाद्य संस्थानको जग्गा चाहिँ लिजमा 30 वर्षको लागि दिनु पऱ्यो भनेर, त्यो सबभन्दा महत्त्वपूर्ण ठाउँ जहाँ आधा झलनाथ खनालको ग्याङले कब्जा गरेको छ तपाईँको खाद्य संस्थानको जग्गा, त्यहाँ टावर सावर के बनाएको छ, त्यो एउटा चाहिँ नि अपराधी गिरोहले त्यहाँ क्याप्चर गरेका छ जग्गा, बाँकी रहेको सबै जग्गा त्यो विनोद चौधरीले चाहिँ प्रचण्डलाई फकाएर अथवा प्रचण्डलाई पैसा खुवाएर लिन खोजेका थियो। त्यसमा चाहिँ सार्वजनिक सरकारी जग्गा कसैलाई म दिन्न, म मन्त्रीबाट राजीनामा गर्छु भनेका थियो उसले, के अरे लेखराज भट्टले। त्यसैले गर्दा लेखराजलाई चाहिँ नि प्रचण्डले चाहिँ नि गएर चाहिँ मन्त्रीबाट हटाउन खोजे, र प्रचण्डले हटाउन खोज्दा पनि केपी ओलीले नमानेपछि लेखराज भट्ट चाहिँ उतातिर प्रचण्डलाई छोडेर तपाईँको चाहिँ केपी ओलीतिर गए, र त्यहाँ केपी ओली र लेखराज भट्टको चाहिँ कुरो मिल्यो, र यो विनोद चौधरीसँग मिलेर काङ्ग्रेसमा गएको विनोद चौधरीसँग मिलेर जो गर्ने जुन बदमासी हो नि त्यो प्रचण्डले गर्न खोजेका देखेपछि केपी ओली रिसाएका हुन्। सर्वारभरको नेता भन्ने, जनयुद्धबाट म आएको हुँ भन्ने, अग्रगमनतिर राष्ट्रलाई लैजान्छु भन्ने, अग्रगमन भने त्यही हो, त्यो तपाईँको विनोद चौधरीलाई चाहिँ नि सरकारी जग्गा सार्वजनिक जग्गा चाहिँ हस्तान्तरण गर्ने अनि नेपाली जनतालाई चुस्न लगाउने, त्यस्तो अनैतिक काम गरेपछि त्यो प्रचण्ड कसरी सर्वहारा नेता हुन्छ? त्यस्तो नेतालाई त छोड्दाखेरि गलत काम गर्यो लेखराज भट्टले भन्न मिल्छ? हामीले भन्न मिल्दैन। लेखराज भट्टले तपाईँलाई त राजनीतिक गुरु पनि मान्नुहुन्छ ग्यारे, होइन? उनले राजनीतिक गुरुका रूपमा उहाँले जे गर्नुभयो त्यो हेर्दाखेरि ठिक गर्नुभयो, राम्रो गर्नुभयो, ओलीसँग लागेर भन्ने नै हो तपाईँको? मेरो त्यस्तो कुनै भनाइ छैन, र म त्यो गुरु भएको पनि म खासै त्यो त्यसको कुनै खासै केही मतलब पनि छैन। उहाँले कोसँग शिक्षा लिनुभयो भन्ने कुरो त्यो उहाँले भन्ने कुरा हो, धेरैलाई मैले शिक्षा दिएको थिएँ तर कसैले पनि त्यो भन्दैनन्। तर लेखराजी चाहिँ अलि अब राम्रो एउटा संस्कारबाट आएको मान्छे हुनाले उनले चाहिँ त्यो कुरा कतै उल्लेख गरे होलान्, तर त्योभन्दा पनि लेखराजीसँगको मेरो के सम्बन्ध छ भन्ने कुरा होइन। ती कुनै पनि मन्त्री अथवा कुनै पनि नेताले राष्ट्रप्रति देशप्रति इमान्दार छ कि छैन र कुनै पनि किसिमको भ्रष्टाचारमा कम्प्रोमाइज गर्छै गर्दैन भन्दा लेखराजले गरेन, त्यसैले मैले उसको प्रशंसा गरेका हुँ। र प्रचण्डको भ्रष्ट चरित्रको उसले भण्डाफोर गरेर विरोध गरेर प्रतिरोध गरेर आयो भने मैले जसले गर्छ त्यसैको प्रशंसा गर्छु। अब चाहिँ तपाईँले के देख्नु भएको छ जस्तो राजनैतिक भविष्यको कुरा गर्दाखेरि, ओली, प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, शेरबहादुर देउवा, मैले ज जसको नाम लिएँ उहाँहरूमध्ये को चाहिँ अलिकति शक्तिशाली बन्ने या सबै शक्तिहीन बन्दै जाने के सम्भावना देख्नु भएको छ? होइन, नेपाली जनताले अब खुट्टा कमाइराख्ने हो भने यिनै विदेशीहरूले तपाईँ क्रेनबाट थोपरेका 12 बुझे अन्तर्गतका नेताहरू चाहिँ यहाँ अझै देशलाई चाहिँ झाँगल झुङ्गल पारिरहनेछन्, होइन भने यिनीहरूलाई बढारेर नेपाली जनताले अग्रसर हुने हो, आन्दोलन गर्ने हो, विद्रोह गर्ने हो, सब सडकमा आउने हो भने यिनीहरूले हटाउनुपर्छ भन्ने मैले माग गर्दै आएको छु। र यिनीहरूको कुकृत्यको मैले जुन जसरी भण्डाफोर गरेको थिएँ त्यो भण्डाफोर गरेको तपाईँले देख्नुभयो, उनीहरूकै पार्टीभित्र पनि त्यो आगो छल्क्यो, अहिले उनीहरू झुल्सिएका छन्, पार्टीहरू टुक्रा टुक्रा भएका छन्, उनीहरू करिब करिब खण्डित विखण्डित अवस्था छ भन्, काङ्ग्रेस पनि विखण्डित छ, एमाले र माओवादी भएर यी त टुक्रा टुक्रा भएका त तपाईँले देखिहाल्नुभयो, नेकपा एमाले भन्ने पनि टुक्रिँदैछ, माओवादी टुक्रिरहेको छ, यी त टुक्रा टुक्रा भएर यिनीहरू त चाहिँ आपसमा चाहिँ तपाईँको चाहिँ टिक्नै नसक्ने अवस्थामा पुगेका छन्। यिनीहरू चाहिँ सत्तामा बसिरहने यिनीहरूको नैतिक आधारहरू सबै वान बाई एक प्रति एकदेखि अर्को भत्किँदै गइरहेका छन्। त्यसैले गर्दाखेरि यी कुनै नेता पनि होइनन्, यी लाय हराएको काम गर्ने विदेशीहरूले निमित्त नायक बनाएर राखेका मान्छेहरू हुन्। यी निमित्त नायक सधैँ विदेशी भनेर भनिरहनु भएको हुन्छ, कुन विदेशीले कसलाई कसरी निमित्तका रूपमा चाहिँ प्रयोग गरिरहेछ भन्नुहोस् त?
होइन एकातिर कसरी ला भन्नुस् त एमसीसी एकातिर छ एकातिर चाहिँ बिआरआई छ हैन बिआरआई र एमसीसी को बीच को लडाईं तपाईले देख्नु भएको छैन र त्यही लडाईं हो त्यसमा चाहिँ नि बिआरआई बोक्नेहरु चाहिँ अलि बलिया देखिएका छन् केरे एमसीसी बोक्नेहरु बलिया देखिएका छन् बिआरआई बोक्नेहरु अलि कमजोर देखिएका छन् एमसीसी लाई बोकिरहेछ तपाईको चाहिँ तपाईले अहिले नाम लिएका नेता मध्ये यो केपी ओली यो चाहिँ नि शेरबहादुर देउवाहरु चाहिँ एमसीसी लाई एमसीसी को लाश उठाएर हिँडेका छन् अमेरिकी बुटहरु यहाँ चाहिँ बजार्ने अमेरिकी सेना यहाँ ल्याउने उनीहरुको योजना छ तर उनीहरुको विरुद्ध जो खडा छन् उनीहरुले त एउटा चाहिँ जुन प्रकारको मित्रराष्ट्र चीन मार्फत एउटा विश्वव्यापी एउटा समृद्धिको लहर एउटा सडकको सञ्जाल रेलको सञ्जाल पानी जहाजको सञ्जाल त्यस्तो चाहिँ नि व्यापक रूपमा चाहिँ निर्माण गर्ने नेपालको पनि औद्योगिकरण गर्ने नेपालका छरछिमेकीको पनि औद्योगिकरण गर्ने संसारलाई एउटा चाहिँ अन्धकारबाट उज्यालोतिर लैजाने जुन बिआरआई आइरहेको छ त्यो बिआरआई को पक्षमा पनि केही मान्छेहरू देखेका छन् तर बिआरआई को पक्ष अत्यन्त कमजोर देखिएको छ र यो यता एमसीसी को पक्ष चाहिँ नि अलिकति चाहिँ तपाईको जेव शक्तिशाली रूपमा अहिलेसम्म पनि उनीहरू छन् तर उनीहरूको चाहिँ नि उनीहरूप्रति नेपाली जनता चाहिँ सशंकित बन्दै गएका छन् उनीहरूको आधार बिस्तारै टुट्दै गइरहेको छ र अहिले जहाँ छन् तिनीहरू त्यही रहन्छन् भन्ने कुरा देखिदैन हिजो दुई तिहाई को शक्तिशाली सरकार को प्रधानमंत्री केपी ओली आज एउटा सानो गुट को व्यक्ति को रूप में र आज अघि भोलि हो भन्ने अवस्थामा पुगेको छ त्यसैले गर्दाखेरि तपाईको के छ भन्दाखेरि बीआरआई को विरुद्ध एमसीसी को पक्ष में काँध थाप्दैमा अमेरिकी साम्राज्यवादले काँध थापेर यहाँ भित्र्याउँछु भनेर भन्दैमा त्यो मान्छे बलियो हुन्छ भन्ने कुरा छैन त्यसको भविष्य चाहिँ बलियो हुन्छ भन्ने कुरा छैन र यो चाहिँ नि अन्तर्राष्ट्रिय रूपमै कति बेला कहाँ कुन देशमा के हुन्छ भन्ने कुराको अहिले चाहिँ तपाईको ठेगान छैन अहिले चाहिँ सारा संसार चाहिँ तपाईको यो नक्कली कोरोनाले थिलो थिलो पारेको छ नक्कली चाहिँ तपाईका चाहिँ नि यी चाहिँ नि केरे कोरोनाका उहरु भ्याक्सिनहरु को व्यापार चलाइएको छ र सारा अर्थतन्त्र तहस नहस भएको छ र एक प्रकारले विश्वव्यापी अर्थतन्त्रलाई तहस नहस गरेर गरीब मान्छेहरुको जनसंख्या घटाएर मान्छेहरुलाई एकदम दास बनाएर कुमारा बनाएर अमेरिकाका ती जो इल्युमिनाटीहरु छन् तिनीहरुको षड्यन्त्रमा फसाउने कामहरु भइरहेको छ त्यस्तो त्यो बीआरआई भनेको पनि केरे एमसीसी भनेको पनि त्यो पॉल सिंगर भन्ने इल्युमिनाटीकै संस्था हो त्यो त्यो व्यक्तिको पैसा हो त्यो चाहिँ पैसा ल्याउने भन्दा पनि उले यहाँबाट यो यो सन्दर्भमा अर्को कुनै दिन विस्तृतमा कुराकानी गरौँला हैन जस्तो अलिकति फरक सन्दर्भ यतिबेला सरकार परिवर्तनको फेरि त्यो चर्चा सुरु भएको छ हो ओलीलाई हटाउने नेता जसपाका मन्थ ठाकुर या नेपाली कांग्रेसका शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने भन्ने जुन चर्चा छ नि यसलाई तपाईले कुन रूपमा हेरिरहनु भएको छ एकदम खराब खराब रूपमा हेरेको छु ओलीलाई नै राख्नु पर्छ भन्ने कुरा तपाई हैन त्यस्तो हैन ओली रहँदा पनि एमसीसी नै जिन्दाबाद र उतातिर चाहिँ के भइराख्या छ भन्दाखेरि जसपा देखि लिएर कांग्रेस देखि लिएर माओवादी मिलेर फेरि चाहिँ नि मुगलानी साउकै एजेन्डा अगाडि ल्याउने एमसीसी अगाडि ल्याउने नागरिकताका अझै तपाईका चाहिँ धेरै इन्डियनलाई नागरिकता दिने कुरा ल्याउने धेरै इन्डियनलाई चाहिँ नदीनाला बेच्ने कुरा ल्याउने धेरै इन्डियनलाई चाहिँ नेपालको भूमि दिने कुरा ल्याउने र धेरै इन्डियनहरूलाई चाहिँ तपाईको दुई नम्बर क्षेत्रमा पुरै मनमानी गर्ने गरी त्यहाँ भित्र हात हाल्ने वातावरण बनाउन खोज्ने जुन इन्डियनहरूको डिजाइन छ त्यसमा देशलाई लैजानका लागि यो तथाकथित जुन एउटा नयाँ जुन एउटा अलायन्स बन्दैछ त्यो अलायन्स भनेको साम्राज्यवादीहरूलाई शक्तिशाली बनाउने नेपाल राष्ट्रलाई कमजोर बनाउने नेपालको संविधानलाई तहस नहस बनाउने नेपालको चाहिँ नि अस्तित्वलाई अझै तल खसाल्ने किसिमको यो भइरहेको छ यो अत्यन्त खतरनाक छ यो तथाकथित परिवर्तनको नाममा विदेशीहरूको डिजाइनमा यो देशलाई धसाउने यो देशलाई दुर्घटनामा पार्ने यो देशलाई चाहिँ खतम पार्ने षड्यन्त्र भइरहेको छ त्यसैले गर्दा मैले के सोचेको थिएँ भन्दाखेरि यति बेला देशभक्त शक्तिको रूपमा सेनाले एउटा कु गरेर भए पनि यहाँ चाहिँ नि
परिवर्तन गर्नुपर्छ भनेको, तर सेना नै अहिले भ्रष्टाचारमा डुबेको छ। 25 अरब रुपियाँ तपाईँ लेखा समितिले भर्खर समात्यो, कमान्डर इन चिफले अहिलेसम्म किन राजीनामा गर्दैन म त हैरान छु। त्यसलाई घोग्रे ठ्याक लगाएर निकाल्नुपर्छ त्यो पूर्णचन्द्र थापा भन्नेलाई, त्यो भ्रष्टाचारी। त्यसले आफ्नो चाहिँ एकजना त्यसको राजन रायमाझी भन्ने सालो र अर्को एउटा पार्टनर त्यसको लोकेन्द्र कार्की भन्ने ठेकेदार मार्फत यो सम्पूर्ण बदमासी गरेको हो, 25 अरबको चलखेल गरेको हो। त्यसैले गर्दा यसमा चाहिँ ओलीको पार्टनरसिप होला, त्यसैले गर्दाखेरि त्यो सेनानायकमाथि अहिले कारवाही भएको छैन। तर यो सेनानायकमाथि पनि कारवाही हुनुपर्छ, यी सारा भ्रष्ट राजनीतिक दलहरूमाथि, यिनीहरूका नेतामाथि कारवाही हुनुपर्छ। नेपाली जनता अब सडकमा आउनुपर्छ, विद्रोह हुनुपर्छ। नेपाली जनताका कुनै पनि समस्या कसैले समाधान गरेको छैन, उल्टो नेपालीहरूलाई फसाउने, अहिले हिन्दूहरूलाई विभाजन गर्ने, किराँतहरूको बिचमा चाहिँ तपाईँको अनेक थरी धर्म, बुद्धिस्टहरूको बिचमा पनि अनेक थरी धर्म र हिन्दूहरूको बिचमा पनि के अरे धर्ममा मस्ट लेख्ने, जातमा चाहिँ खस लेख्ने, अब चाहिँ तपाईँको आर्य नलेख्ने भनेर यसरी चाहिँ नि बाहुन छेत्रीलाई टुक्र्याउने, हिन्दूहरूलाई टुक्र्याउने, अहिले यस्ता प्रकारका कुकर्महरू भइरहेका छन्। यो कुकर्मी सत्ता, यो नेपाल राष्ट्रलाई तहस नहस पार्ने सत्ता, यो चाहिँ तथाकथित गणतन्त्र, यसलाई तुरुन्तै खारेज गर्नुपर्छ। यो संविधानलाई खारेज गर्नुपर्छ, विदेशीले लादेको संविधान नेपाललाई हिन्दू राष्ट्र, गणतन्त्र पनि खारेज गर्नुपर्छ, यो संविधान नै खारेज गर्नुपर्छ भनेर भन्नुभयो। यो गणतन्त्र खारेज गरेर कुन व्यवस्था, संविधान खारेज गरेर कुन संविधान भन्नुहोस् त? त्यो त नेपाली जनताले बनाउनु पऱ्यो नि, यो त विदेशीले लादिया संविधान खारेज गर्ने भने हो मैले, र अर्को यो विदेशीले पार्सल गरेको दिल्लीमा 12 बुदी गरेर पार्सल गरे व्यवस्था हटाउनु पऱ्यो भनेको हो। कुन त्यसको ठाउँमा के त भनेको, के कुन त्यो त नेपाली जनताले निर्णय गर्नु, तपाईँ हामीले बसेर, तपाईँ पनि नेपाली जनता मध्येकै एकजना जनता, तपाईँको मनमा चाहिँ के छ भन्दैन? मेरो मनमा के छ भने नेपाली जनताले आफ्नो प्रकारको मौलिक संविधान निर्माण गर्नुपर्छ, आफ्नो प्रकारको धर्म संस्कृति सभ्यतालाई प्रोटेक्ट गर्ने संविधान निर्माण गर्नुपर्छ, र नेपाल राष्ट्रका हरेक शक्तिले त्यसमा सहभागिता पाउने किसिमको संविधान निर्माण गर्नुपर्छ, र त्यस्तो प्रकारको चाहिँ संवैधानिक व्यवस्था हामीले चाहिँ निर्माण गर्नुपर्छ। र यो अहिलेको संवैधानिक व्यवस्था चाहिँ विदेशीले पार्सल गरेर पठाएको संविधानलाई चाहिँ हामीले हटाउनुपर्छ। त मैले अघि पनि भने तपाईँको मनमा चाहिँ यो गणतन्त्र फालेर कुन व्यवस्था भन्ने छ, तपाईँको मनको कुरा चाहिँ गरिदिनुहोस् त। अरू जनता मेरो मनको जस्तो मैले मात्रै प्रेम कैदीले प्रस्ताव गर्ने हो भने मैले नौलो जनवादी व्यवस्था भन्नुला, तर नेपाली जनताले मानेन भने त्यो हुँदैन भने नेपाली जनता मध्येकै एकजना जनता तपाईँ पनि हो, त्यो भएर मैले भनेको व्यवस्था हो भने त मैले त एउटा नौलो जनवादी व्यवस्था भन्छु। त्यो भनेर चाहिँ कस्तो नवजनवादी व्यवस्था भनेको चाहिँ तपाईँको सबभन्दा सजिलो चाहिँ तपाईँको 1949 जुन जनगणतन्त्र चिनको व्यवस्था थियो नि, त्यस्तो प्रकारको व्यवस्था पनि हुनसक्छ नौलो जनवादी व्यवस्था भनेको। अब त्यो आउटडेटेड भएन र, उदाहरणको रूपमा तपाईँले दिएको मैले, त्यो आउटडेटेड भएन र, होइन राष्ट्रलाई परिवर्तन गर्ने, राष्ट्रलाई उन्नतिशील बनाउने, राष्ट्रलाई चाहिँ तपाईँको एउटा गरिब भिखारीहरूको देशबाट एउटा सशक्त अन्तर्राष्ट्रिय शक्तिको रूपमा विकास गर्न त त्यही व्यवस्थाले सफल भयो नि चिन। त्यसैले गर्दा हाम्रो अगाडि त्यो त सबभन्दा पछिल्लो उदाहरण हो। हामीले संसदीय व्यवस्था देख्यौँ, भारतमा 31 करोड मान्छेहरू आज भोकै सुत्छन्, त्यो जस्तो घृणित देश, इन्डिया जस्तो चोरहरूको देश, इन्डिया भनेको कस्तो देश छ, मान्छेहरू हेर्दैखेरि घृणा गर्छन्, तपाईँ त्यस्तो देश चाहिँ तपाईँ त्यो संसदीय व्यवस्थाको परिणाम हो। त्यसैले हामीलाई संसदीय व्यवस्था र यो गणतन्त्र चाहिएन, त्यो इन्डियालाई जसरी ध्वस्त पारिया छ त्यसरी नै नेपालले खान्न पाउने भोका भिखारी बनाउने व्यवस्था हो यो। त्यसै चिनको व्यवस्था भन्नुभयो तपाईँ, हो चाइनिज व्यवस्था पनि हुनसक्छ, तर सबै नेपालीले मान्नु पऱ्यो, मान्दैनन् भने पनि नेपाली जनताले आम जनताले जस्तो व्यवस्थाको पक्षमा जनमत दिन्छन् त्यस्तो व्यवस्था, तर यो विदेशी लादेको व्यवस्था होइन भन्ने मेरो भनाइ। तपाईँले फेरि उदाहरण दिँदाखेरि त त्यही विदेशीकै उदाहरण दिनुभयो नि, के विदेशी जस्तो चिनिया व्यवस्था, चिनको चाइनिज व्यवस्था कुनै विदेशी व्यवस्था होइन, चिनको चिनको माटो, चिनको आवश्यकता, चिनको चाहिँ नि संस्कृति,
सँग मेल खाने व्यवस्था भनेर माओ सेतुङले त्यसलाई चाहिँ निर्माण गरे। अनि त त्यो त त्यहाँको चिनको अवस्था, त्यहाँको भूगोल, त्यहाँको माटोसँग मेल खाने व्यवस्था भयो। साम्राज्य सुन्नु, साम्राज्यवादीहरूले पार्सल गरेको कुरा र साम्राज्यवादीहरूले आफ्नो सुविधाको लागि पार्सल गरेको व्यवस्था र भोलि गएर विचारधारात्मक हिसाबले हामीले ग्रहण गर्ने व्यवस्था भनेको फरक चिज हो। यो तपाईँले यो भेद तपाईँलाई थाहा भएन। मैले यहाँलाई सोधिराखेको कि जस्तो त्यो चिनको व्यवस्था भनेको तपाईँले, चिनको व्यवस्था भन्नेमा विदेशी व्यवस्था हुँदैन नि। व्यवस्था भनेको कुनै स्वदेशी र विदेशी नभएर पार्सल गरेपछि मात्रै विदेशी हुन्छ। बाह्र बुधे अन्तर्गत जुन पार्सल गरियो, के को लागि पार्सल गरियो भने धर्मनिरपेक्ष बनाउन, के को लागि गरियो नेपालीहरूलाई टुक्रा टुक्रा पार्न, त्यो सातवटा प्रान्त बनाइयो, त्यसपछि गएर भएन भनेर तपाईँको दोस्रो तेस्रो नम्बरको प्रान्तलाई त पुरा चाहिँ तपाईँको आत्मनिर्णयको अधिकारै दिनुपर्छ, यो अलग राष्ट्र हो भनेर त्यहाँ हल्ला गर्न लगाइयो। यस्तो प्रकारको साम्राज्यवादी डिजाइनमा नेपाल फस्यो। नेपाललाई चाहिँ एउटा विध्वंस, एउटा तपाईँको चाहिँ आपसमा चाहिँ कन्फ्लिक्टमा फसाउने किसिमको षड्यन्त्र गरियो। यस्तो षड्यन्त्र हुनु हुँदैन भन्ने मेरो भनाइ हो। र चिनमा चाहिँ जब नवजनवादी व्यवस्था माओ सेतुङले लागू गर्नुभयो, त्यहाँ कुनै प्रकारको तपाईँको विद्रोह विध्वंस केही पनि भएन। हुन्छ, आजका लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद। जय गोरख।